वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा 6 मईदेखि 16 मईसम्म पालन गरिएको आंशिक लकडाउनलाई 17 मईदेखि पूर्ण लकडाउनको रूप दिइएको छ। 17 देखि 24 मईसम्म सारा राज्यमा पूर्ण लकडाउन पालन गरिनेछ। यस पटकको लकडाउनमा रासिन र सब्जी पसललाई पनि बन्द गर्ने निर्णय लिएको छ। यसअघि आर्थिक गतिविधिमाथि पर्ने प्रतिकूल असरलाई ध्यानमा राखेर लकडाउन नगर्ने निर्णय लिएको थियो। तर कोभिडको बढ्दो संक्रमणको गतिलाई रोक्न लकडाउन सिवाय अरू उपाय नहुँदा सरकार 17 मईदेखि 8 दिने पूर्ण लकडाउन घोषणा गर्न बाध्य भयो। हुन पनि राज्यमा बढ्दो कोभिड संक्रमण र मृत्यु दर सबैका निम्ति ठूलो चिन्ताको विषय बन्न गएको छ। राज्यमा 6 मईदेखि पालन गरिएको 11 दिने आंशिक लकडाउनको आज 15 तारिकसम्मको अवधिलाई मात्र पनि हेर्दा यी 10 दिनमा सिक्किममा 1132 जना निको भए तापनि जम्मा 2151 जना व्यक्तिहरू संक्रमित भए अनि 48 जनाको मृत्यु भयो, जसमा अधिकांश अरू रोगले पीडित थिए। 7 लाख भन्दा केही बेसी मात्र जनसङ्ख्या भएको राज्यमा 10 दिनमा यतिका भारी संख्यामा मानिसहरू संक्रमित हुनु खतराको सूचक भन्न सकिन्छ। त्यसर्थ पूर्ण लकडाउन समयको माग रहेको थियो। कोभिड-19 को दोस्रो लहरको चालू महामारीमा संक्रमणसितै अहिले देशका कतिपय राज्यहरूमा अक्सिजनको अभावले नयाँ त्रसित लहर छाउन गएको छ। अक्सिजनको कमीले गर्दा कतिपय राज्यका अस्पतालमा कोभिड रोगीहरूको मृत्यु भएको अनि अक्सिजनका सिलिन्डरहरूको जमाखोरी र लुकीचोरी व्यापारका मामिला पनि सामु आएका छन्। यस सम्बन्धमा नयाँ दिल्लीको एम्सका निर्देशक डाक्टर रणदीप गुलेरियाले घर घरमा मानिसहरूले अक्सिजन जमा गरेर राखेका हुनाले यसको अभाव भएको कुरो राष्ट्रिय च्यानलहरूलाई बताइसकेका छन्। यता सिक्किममा अक्सिजनको स्थिति कस्तो छ जान्नलाई सुनौ स्वास्थ्य सचिव तथा महानिदेशक डाक्टर पेम्पा छिरिङ भुटियासित भएको यो वार्तालाप। सिक्किममा जुन चाहिँ अहिले कोभिड केसेसको सिनेरियो जुन छ र नम्बर अफ एक्टिभ केसेस हेरेर अहिलेको लागि हाम्रोमा अक्सिजनको त्यस्तो सर्टेज केही छैन र पछाडि कतै केसेस अझै बढेर जानेवाला छ कि भनेर हामी त्यसको तयारीमा लागेको छौँ। अहिले हाम्रोमा सिलिन्डर्सहरू काफी मात्रामा छ र हामीले अलिकति सिलिन्डर फिलअप गर्ने चाहिँ सिलगढीमा मात्रै थियो र सिलगढीबाट कोही बेला अब मनसुन आउँदा बाटो कतै बन्द हुन्छ कि या अर्को चाहिँ बेङ्गालमै केसेस बढेर गयो भने सिलगढीबाट हामीले सिलिन्डर दिनु सक्दैन कि भनेर हामीले जुन चाहिँ माखाम एउटा अक्सिजन रिफिलिङ प्लान्ट भएको त्यसलाई पनि रिएक्टिभेट गरेर अहिले हामीले सिलिन्डर त्यहाँबाट पनि फिलअप गर्दैछौँ र गर्दाखेरि सिलिन्डरको त्यस्तो अहिले त्यस्तो केही प्रब्लम छैन फिलहालको स्थितिको लागि। त्यसको माथि सिलिन्डर साथसाथमा हामीलाई जम्मा गरेर 310वटा अक्सिजन कन्सन्ट्रेटरहरू छ जसले चाहिँ रुममा राखेर उहाँले अक्सिजन कन्भर्ट गर्छ र त्यो पनि हाम्रोमा 310वटा छ र अझै 50वटा डब्लुएचओले एप्रुभ गरेको छ जो चाहिँ हामीले चाँडैभन्दा चाँडै पाउनेवाला छौँ र यो जुन चाहिँ 310वटा अक्सिजन प्लान्टहरू भएको हामी सबले पिएचसीदेखि लिएर सिएचसीदेखि लिएर डिस्ट्रिक्ट हस्पिटल एससिएनएम र कोभिड हस्पिटलमा हामीले सबै बाँटिसकेको छौँ र उहाँले एनी टाइम युजको टाइममा इमर्जेन्सीमा अक्सिजन कन्सन्ट्रेटर पनि युज हुन्छ। राज्यमा भएका अक्सिजन प्लान्टले काम गर्न थालेको छ। यसबाट प्रतिदिन कतिसम्म अक्सिजन तयार भइरहेछ अनि अझै अरू यस्तो प्लान्ट लगाउने तपाईहरुले सोच्नु भएको छ? अहिले फिलहाल हाम्रो एससिएनएममा एउटा 500 लिटर पर मिनट एउटा हाम्रो अक्सिजन प्लान्ट छ। यो हामीले लास्ट इयर 2020 मै हामीले जब कोभिड सुरुवात भएको थियो त्यो टाइममा हामीले लगाएको थियौँ र त्यो अक्सिजन प्लान्ट चाहिँ एक्चुअली जुन चाहिँ मेन हस्पिटल 12 फ्लोरको लागि त्यसको लागि बनाएको थियौँ र पछाडि अब आइसिआइयू जहाँ चाहिँ अहिले कोभिड डेडिकेटेड हस्पिटल बन्यो त्यहाँ पनि चाहिन्छ भनेर हामी अहिले त्यही अक्सिजन प्लान्टबाट लाइन लगेर हामी त्यो कोभिड हस्पिटललाई पनि हामी कभर गर्दैछौँ। पहिलाको चाहिँ हाम्रो यो भिएसए भन्छ जुन चाहिँ 500 लिटर्स पर मिनट थियो। अहिले यो सेकेन्ड प्लान्ट चाहिँ जुन चाहिँ डेडिकेटेड हाम्रो यो कोभिड हस्पिटलको लागि जुन चाहिँ बनाउँदै थियो त्यो चाहिँ पिएसए भन्छ। त्यो चाहिँ 200 लिटर्स पर मिनटको हामीले रेडी गरेर राखेको छौँ र यो जुन चाहिँ प्लान्ट पनि हामीलाई खासमा 3 मेमा चाहिँ हामीलाई डेलिभर हुनेवाला थियो
र गभर्मेन्ट इन्डियाले अहिले भर्खर रिसेन्ट मेसेज अनुसार चाहिँ उहाँ इमिडिएटली अहिले डेलिभर गर्न नसक्दा उहाँले हामीलाई प्रोमिस गरेको छ बाई 25 मेसम्म हामीलाई डेलिभर गरिदिन्छु भनेर। र त्यो भएपछि डेडिकेटेड कोभिड हस्पिटलको लागि अलग्गै हाम्रो अक्सिजन प्लान्ट हुनेछ। यो सँगसँगै अक्सिजन प्लान्टको कुरा गर्दा हामीले अझै फ्युचरमा अझै अक्सिजन चाहिन्छ कि भनेर यो फ्युचरको प्लान अनुसार हामीले हेर्दाखेरि गेजिङ हस्पिटलमा एउटा 200 लिटर पर मिनटको एउटा पिएसए प्लान्ट त्यहाँ पनि हामीले रिक्वेस्ट गरेको छौँ र यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको हामी बात भएअनुसार चाहिँ त्यो पनि एप्रुभ भइसकेको छौँ। कारण फर्स्ट हामीले गेजिङ मागेको कारण चाहिँ गेजिङको हस्पिटलभित्र पाइपलाइनहरू सब बिछाइसकेको छ, मसिन लिएर हाल्यो भने इमिडिएटली हामीले काम गर्न सक्छौँ। र सिमिलरली हिजो अस्ति 13 तारिकको दिन मेरो मिटिङ हाम्रो नर्थ इस्ट काउन्सिलसँग भिसी भएको थियो। त्यो भिसीमा हामीले प्लेस गरेको छौँ कि इभन सिङताम र नाम्चेनलाई पनि अहिले एउटा अक्सिजन प्लान्ट दियाजाओस् भनेर हामीले डिमान्ड प्लेस गरेछौँ। र सिमिलरली हामीले गभर्मेन्ट इन्डियाले डी टाइप सिलिन्डर, बी टाइप सिलिन्डर अझै हामीले दियाजाओस् भनेर हामीले 50 र 175 79वटा मागेको पनि छौँ। र हिजो अस्ति भर्खर हाम्रोमा 134वटा सिलिन्डर पिएम केयरबाट भर्खरै हामीले त्यो पनि रिसिभ गरेको छौँ। यो अक्सिजनको अहिले फिलहालको यो हेर्दाखेरि हामीले त्यति साह्रो त्यस्तो सर्टेज छ जस्तो लाग्दैन। र अर्को कुरा हामीले इभन यो पनि प्लान गरेको छौँ, जुन जुन कोभिड केयर सेन्टर्सहरू छ त्यो ठाउँमा पनि हामीले अक्सिजन कन्सन्ट्रेटर र अलिअलि सिलिन्डर्स पनि हामीले पुर्याउनु भनेर हामीले त्यो पनि प्लान गरेको छौँ। आइसिएमआरले सबै राज्य सरकारहरूलाई दोस्रो लहरको यस कोभिड महामारीमा धेरैभन्दा धेरै मानिसहरूको कोभिड जाँच गर्ने सुझाव दिएको छ र अरू राज्यमा कोभिड जाँच प्राइभेट ल्याबमा पनि भइरहेछ, तर सिक्किममा भने भएका छैनन् र यसका निम्ति सरकारले नै पर्मिसन नदिएको हो अथवा अरू नै कुनै कारण छन्? आरटिपिसिआर टेस्टिङको लागि ल्याबको स्ट्यान्डर्ड चाहिँ अलिकति हाई हुन्छ, भाइरल ल्याब हुनु पर्यो जो चाहिँ आइसिएमआर एप्रुभड हुनु पर्यो। र त्यसले गर्दाखेरि सबै ल्याबमा हामी दिनु सक्दैनौँ। र हामीले जस्तो पाराले जस्तो ऱ्याट टेस्टिङहरू चाहिँ हामीले अहिले भर्खर 4-5 दिन अगाडि हामीले एउटा अर्डर निकालेको छौँ कि ऱ्याट टेस्टिङ चाहिँ अगर प्राइभेट हस्पिटल ल्याब जुनैले पनि चाह्यो भने उहाँले गर्नु सकिन्छ। र त्यो गर्दाखेरि हामीले त्यो कतिवटा टेस्टिङ चाहिँ उनीहरूले त्यो ऱ्याट टेस्टिङ चाहिँ यिनीहरू प्राइभेट ल्याबमा गर्नु सक्छ, वेयरएज आरटिपिसिआर चाहिँ जुनैसुकै हस्पिटलमा गर्नु सक्दैन। इभन हामीले डिस्ट्रिक्ट हस्पिटलमा अहिले गर्नु सकेको छैन, कारण त्यसको इक्विपमेन्ट र जति पनि सामानहरू हुन्छ जस्तो अब बायोसेफ्टी क्याबिनेटहरू भयो त्यो चाहिँ सबै ठाउँमा हुँदैन र त्यसले गर्दा चाहिँ हामीले सबै ठाउँमा गर्नु नसकेको। एसटिएनएम अस्पतालमा आरटिपिसिआर जाँच निशुल्क छ, तर तादुङको मणिपाल अस्पतालले आरटिपिसिआर जाँचका निम्ति 2200 रुपियाँ लिएको जनगुनासो सुन्नमा आएको छ र जनताको आर्थिक कठिनाइलाई ध्यानमा राख्दै के राज्य सरकारले यसमा इन्टरफेयर गर्न सक्दैन? मणिपालमा जुन चाहिँ आरटिपिसिआर गर्दैछौँ त्यो चाहिँ हामीले कतिजना पेसेन्ट्सहरू हाम्रो फ्लू क्लिनिकमा आउनु नमान्दा या कतिजना जो एफोर्ड गर्नेहरू जो चाहिँ कतिजनाले होममा आएर स्याम्पल निकालिदिनु भन्ने डिमान्ड गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीले मेनली मणिपाललाई हामीले एक्टिभेट गरेको थियौँ। त्यो चाहिँ प्राइभेट हस्पिटल भएकोले गर्दाखेरि फ्री अफ चार्ज गर्नु पनि मिलिँदैन होला र 2200 चाहिँ पहिला सबै ठाउँको रेट एउटै भएको गर्दा हामीले त्यही पर राखेर अहिले रेट त्यही चलिरहेका छौँ। र फर्दर अब जरुरत पऱ्यो भने हामी फेरि यो गभर्मेन्टमा यो कुरालाई चाहिँ गभर्मेन्टमा राखेर फेरि फर्दर हामी डिसिजन लिनेवाला छौँ। सिक्किममा अहिले जुन दरमा भ्याक्सिनेसन भइरहेछ त्यसमाथि तपाईँ कतिसम्म सन्तुष्ट हुनुहुन्छ अनि अहिलेसम्म सारा सिक्किममा कतिसम्म भ्याक्सिनेसन भइसक्यो होला? अहिलेसम्म सिक्किममा जुन चाहिँ भ्याक्सिनेसन छ हेल्थ केयर वर्कर्स, फ्रन्टलाइन वर्कर्स र 45 इयर्स र माथिकोहरूलाई लगाएको हामीले अलमोस्ट 85% कभरेज गरिसकेको छौँ। एज पर द गभर्मेन्ट अफ इन्डिया नर्म्स अनुसार जुन प्रकारले उहाँले गर्नु भनेको छ त्यहीबाट हामी एकदमै टार्गेटमै हामी एचिभ गरिरहेको छौँ। हामी 2nd या 3rd नम्बरमा छौँ जसले चाहिँ टार्गेट एचिभ गर्दैछौँ। र अब यहाँ अलिकति सेन्सस हेर्नुभयो भने तपाईँको हेल्थ केयर वर्कर्समा हामीले फर्स्ट डोजमा 11,178 जना लगायो भने सेकेन्ड डोज 9,842 जना लगाइसकेको छौँ। फ्रन्टलाइन वर्कर्समा 16,722 जनालाई फर्स्ट डोज लगायो भने सेकेन्ड डोज हामीले 13,600
23 जनाको लगाइसकेका छौँ र 45 वर्षदेखि माथिकोलाई हामीले अहिलेसम्म फर्स्ट डोजमा 1,40,313 जनाको लगायो भने सेकेन्ड डोज चाहिँ 38,628 जना लगाइसकेका छौँ। यो कभरेज हामीले सिक्किममा हेर्नुभयो भने एकदमै राम्रो कभरेज छ, मोर देन 85% हाम्रो कभरेज छ। टिका लगाउन मानिसहरू नआउँदा भ्याक्सिन वेस्ट भएर जान्छ भन्ने पनि सुनिँदैछ र सिक्किममा कतिको वेस्ट भइरहेछ? अब नर्मली हामीले एउटा भ्याक्सिन भाइल खोलेपछि 10 जना लगाउनुपर्छ। 10 जना मात्रै होइन, राम्रोसँग चला हामी एउटामा इभन 11 जनालाई पनि पुग्छ डोज र यसले गर्दाखेरि हामीले जबसम्म यो 10 जना पुरा हुँदैन हामी त्यो भाइल खोल्दैनौँ र त्यसले गर्दाखेरि अलिअलि बस्तीतिर अलिकति कभरेज कम्ती भएको देखेको कारण चाहिँ यो हो। कोही बेला मान्छे 10 जना नआइकन 4 जना मात्रै आउँदा हामी खोल्नु सक्दैन र उहाँलाई हामी फेरि अर्को दिन बोलाउँछु। त्यसो गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने बस्तीतिर कभरेज अलिक कम्ती भएको छ देख्छ। तर यो सबै हामीले मजाले गाइडलाइन फलो गरे गर्दाखेरि वेस्टेज हाम्रो एकदमै मिनिमल छ सिक्किममा र गर्दाखेरि म मेरो इम्युनाइजेसन टिमसँग एकदम भेरी प्राउड हुन्छु कि उहाँले एकदम यसलाई एकदम मजाले इकोनोमिकली चलाएर वेस्टेज नगरिकन जति सक्दो बेनिफिसियरीलाई पुर्याउने कोसिस गरिरहेका छौँ। दोस्रो डोजको भ्याक्सिन अब उसो 84 दिनपछि मात्र गर्ने केन्द्र सरकारको निर्णय सिक्किममा पनि लागू भएको छ र भ्याक्सिन नभएर यसो गरिएको हो भन्ने आरोप छ। वास्तवमा कारण के होला? जस्तै पाराले हाम्रो सिक्किममा पनि हाम्रो टेक्निकल ग्रुप भन्ने हुन्छ जो चाहिँ एकदम एक्सपर्ट्सहरू हुन्छ। त्यस्तै पाराले गभर्मेन्ट अफ इन्डियामा नि भ्याक्सिनको माथि मात्रै उहाँहरूको एउटा टेक्निकल ग्रुप हुन्छ जसले चाहिँ एकदम कन्टिन्युसली उहाँहरूले रिसर्चहरू गरिरहेको हुन्छ र अहिले नयाँ जुन चाहिँ नोटिफिकेसन गाइडलाइन आएको छ त्यसमा चाहिँ उहाँले भनेको छ 12 to 16 विकसम्म मात्रै लगाउनु भनेर सेकेन्ड डोज र यो चेन्जेस चाहिँ सबै भ्याक्सिनमा आएको छैन, खालि यो कोभिसिल्डमा आएको छ र सिक्किममा चाहिँ हामी कोभिसिल्ड लाउँदैछ र यो कोभिसिल्डको जुन चाहिँ 12 to 16 मन्थ्स भनेको छ हामीले त्यो फलो गर्नुपर्ने र यो सिक्किम मात्र होइन यो अल ओभर इन्डिया जहाँ जहाँ यो कोभिसिल्ड लाउँदैछ अब त्यहाँ सबै स्टेटलाई यो नर्म चाहिँ फलो गर्नुपर्ने हो। 18 देखि 24 वर्ष आयु वर्गका व्यक्तिहरूको भ्याक्सिनेसन कहिलेदेखि सुरु हुनेछ सिक्किममा? 18 देखि 44 इयर्सको भ्याक्सिनेसन गर्ने हाम्रो सरकारले धेरै अगाडिदेखि नै सोचिरहेको थियौँ र हाम्रो अनरेबल सिएम साहबकै इन्टरफेरेन्समा हामीलाई पहिले नै भ्याक्सिन डिमान्ड पनि गरिसकेको थियौँ र गभर्मेन्ट अफ इन्डियाले एज पर द एलोकेसन उहाँहरूले नै एलोकेसन गर्छ कति चाहिँ दिनु भनेर। हामीलाई अहिले फिलहाल फर्स्ट डोजको लागि चाहिँ हामीलाई अहिले 9,940वटा डोज चाहिँ अहिले गभर्मेन्ट इन्डियाले एलोकेट गरेर हाम्रोमा 2-3 दिन अगाडि आइपुगेको छ र 2-3 दिन अगाडि आइपुग्यो र सिएम साहबकै अनुसार हाम्रो सिएम साहबले भन्नुभएको थियो स्टेट डेको दिनमा हामी सुरु गर्नुपर्छ कारण यो एउटा हाम्रो ओकेजन पनि हो भनेर चाहिँ हामी यो 18 देखि 44 वर्षको भ्याक्सिनेसन चाहिँ हामी भोलिदेखि सुरु गर्दैछौँ र भोलि 10:30 हाम्रो सिएम साहब स्वयं आफै आउनु भएर ठाकुरबारीमा उहाँले नै लन्चिङ गरेर हामी भोलि सुरु गर्नेवाला छौँ र यहाँदेखि उता जति भ्याक्सिन आउँदै जान्छ हामी सबैलाई भ्याक्सिनेसन गर्दै जानेछौँ। अस्पतालहरूमा अहिले म्यान पावरको कमी रहेको सुनिँदैछ र भर्खरै मात्र केही अस्थायी नर्स र अर्ध चिकित्सा कर्मीहरूको सेवाकाल बढाइयो र यस्तो स्थितिमा विभागले रिटायर्ड डाक्टर र विशेष गरी रिटायर्ड नर्सहरूको सेवा लिने विचार गरेको छैन। एससिएनमा म्यान पावर लिएर चाहिँ अहिले हामीले नियर बाई जुन चाहिँ हाम्रो गान्तोक वरिपरि पिएचसी भयो पिएचएससीबाट जहाँ चाहिँ म्यान पावरहरू एक्स्ट्रा छ नर्सेसहरू एटेन्डेन्टहरू र उहाँ इभन हामीले जस्तो कोभिड केयर सेन्टर्सहरूमा डक्टर्सहरू सबै हामीले हेड अफिसको खटाएको छौँ। तिमी गान्तोकमा कोभिड केयर सेन्टर्सहरू छ, पेड कोभिड केयर सेन्टर्सहरू सबै ठाउँमा हामीले हेड अफिसबाट डक्टरहरू हालेका छौँ र सिमिलरली एससिएनएम पनि हामी यहाँ वरिपरिका नर्सेसहरू एटेन्डेन्टहरू डिओहरू सबै एट्याच गरेको छौँ र हामी अब हेर्दै जाउँ कस्तो पारा म्यान पावर सर्टेज अझै बढ्दै गयो र कहीँबाट पुल गर्दा पनि नपुग्ने खालको भयो भने त्यहाँदेखि चाहिँ हामीले यो रिटायर भएकोहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर बोलाउनु पर्छ होला कारण कोभिडको गाइडलाइन्स अनुसार पनि हामीले जति सक्दो 60 एन्ड एबोभलाई चाहिँ हामीले जति सक्दो जोगाउनु भन्ने छ र रिटायर भएकोले पुल गर्नुभन्दा अगाडि हामीले यो पनि विचार राख्नुपर्ने छ। तपाईँलाई अन्तिम प्रश्न, अब कोभिडको तेस्रो लहर पनि आउने सुनिँदैछ
र सिक्किमले यसको सामना गर्न आफूलाई कतिसम्म तयार गरेको छ? हामीले यसको थर्ड वेभको एक्सपेक्टेसन भन्नु कि या अझै फर्दर यो सेकेन्ड वेभकै नम्बर अफ पेसेन्ट भरिन्छ भनेर भन्नु हामीले तयारी त गरिरहेको छौँ। जस्तै अब एससिएनएममा हामीले अहिले 400 बेड रेडी गरिसकेको छौँ। जुन चाहिँ कोभिड डेडिकेटेड हस्पिटलमा जुन चाहिँ 125 बेड माथि जुन चाहिँ पहिला हामीले 7, 8, 9 फ्लोर त्यो पनि फेरि कोभिड हस्पिटलमा डेडिकेट गरेको छौँ। र त्यस्तै अझै अरू हस्पिटल प्राइभेट रुम्सहरू पनि हामीले यसमा डेडिकेट गर्ने कुरा छ। र सिमिलरली हामीले डिस्ट्रिक्ट हस्पिटल सबैलाई हामीले 10 बेड 20 बेड चाहिँ कोभिडको लागि राख्नु भनेर हामीले अलरेडी इन्स्ट्रक्सन गरिसकेको छौँ। र जहाँ आइसियु छ आइसियुस पनि डेडिकेट गर्नु भनेर हामीले भनिसकेको छौँ। र त्यस्तै पाराले एससिएनएममा हामी नयाँ एउटा टोटल 30 बेडेड हुन्छ कि 40 बेडेड हुन्छ हामी आइसियु सेटअप गर्ने हामी कोसिस गर्दैछौँ। र यो अहिले मसिनहरू आएर इन्स्टल हुन थालिसकेको छ। र त्यस्तै पाराले हामीले सबै डिस्ट्रिक्टमा पेड कोभिड केयर सेन्टर्स र फ्री कोभिड केयर सेन्टर्सहरू हामीले डेडिकेट गर्दैछौँ। अझै फर्दर हामीले आइडेन्टिफाई गर्दैछौँ। सिमिलरली हाम्रो एससिएनएमको एउटा हामीले जहाँ चाहिँ वेयर हाउसको प्रपोजल गरेको थियो तलपट्टि एनेक्सी बिल्डिङ दिन्छ जुन चाहिँ नर्सिङहरू भएको त्यो बिल्डिङको ग्राउन्ड फ्लोरमा त्यहाँ हामीले पार्टिसनहरू गरेर सबै गर्न थालिसकेको छौँ। त्यो पनि हामीले एउटा यो राखेर कि भिजन राखेर कि कतै केसेस बेसी भइहाल्यो भने हामीले भएन अलिकति हस्पिटलमा नार्नेहरू केही भयो भने त्यसले चाहिँ एउटा कोभिड केयर हस्पिटल भनेर जहाँ चाहिँ हामीले अक्सिजन सप्लाईहरू पनि दिन सक्ने गरेर हामी त्यो बनाउनु पनि हामीले कोसिस गरिरहेको छौँ। त्यस्तै पाराले हामीले अक्सिजन तपाईँले अब अघि मैले भनिहालेँ। सिमिलरली हामी सिलिन्डर्सहरू सबै डिमान्ड गरिरहेछौँ। र रिफिलिङको लागि हामीले अलरेडी माखा र हामीले सिलगढीको अलरेडी डेडिकेटेड छँदैछ। रिसेन्टली हाम्रो सिएम साहबकै भिजनमा एनिमल हस्बेन्ड्रीको एउटा कर्फेक्टरमा एउटा जग्गा रहेछ जहाँ चाहिँ नाइट्रोजन प्लान्ट के थिए रहेछ त्यो प्लान्ट पनि सिएम साहबले कहीँ पोसिबल छ कि अक्सिजन रिफिलिङ प्लान्ट बनाउन सक्छ कि भनेर हाम्रो अस्ति मेरो मेकानिकल दलले टिम र एनिमल हस्बेन्ड्रीको टिम अस्ति लास्ट स्याटरडेमा उहाँहरू गएर भिजिट गरेर हेरेर आएको छौँ। हामी यो गभर्मेन्टलाई प्रपोजल हामी पुट अप गर्छौँ र कतै यो फिजिबल छ भने चाहिँ सायद हामीले इन नियर फ्युचर हामीले कार्फेक्टामा एउटा अक्सिजन रिफिलिङ प्लान्ट हाम्रो आफ्नो एउटा गभर्मेन्टको पनि हुनसक्छ होला। सिआरएच तादोङमा पनि 100 बेडेड कोभिड डेडिकेटेड वार्ड बनाएको छ र त्यहाँ 12 आइसियु बेड्स अहिले नै छ र मेडिकल सुप्रिन्टेन्डेन्ट सिआरएच अनुसार आइसियु बेड पनि चाहे अझै उहाँले बढाउन सकिन्छ भनेको छ। र यो सबै कुरा चाहिँ हामीले फर्दर आउने दिनहरूको तयारीमा हामी सबै गरिरहेका छौँ, काममा लागिरहेका छौँ। कोभिड संक्रमणसित सम्बन्धित एउटा रिपोर्ट अनुसार महाराष्ट्रको पालघरमा कोभिडले संक्रमित 103 वर्षीय व्यक्तिले स्वास्थ्य लाभ गरेका छन्। श्यामराव इङ्गल नाउँ गरेका त्यस व्यक्ति पालघरको ग्रामीण अस्पतालमा भर्ना भएका थिए अनि निको भएर घर गए।